नमस्कार साथीहरू। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षा अर्थात् फर्स्ट पेपरको नमुना प्रश्नोत्तर श्रृङ्खलाको 31औं भागमा तपाईहरुलाई स्वागत छ। यो सेट आधारभूत तहसँग सम्बन्धित छ। सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 15 प्रश्न 2 को उत्तरले 30 अङ्क। 1. वैज्ञानिकहरूद्वारा पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? क. मंगल, ख. शुक्र, ग. बुध, घ. शनि। ख. शुक्र। 2. क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? क. अफ्रिका, ख. दक्षिण अमेरिका, घ. उत्तर अमेरिका, घ. अन्टार्कटिका। घ. उत्तर अमेरिका। 3. विश्वमा सबभन्दा बढी बोलिने भाषा कुन हो? क. अंग्रेजी, ख. चाइनिज, घ. स्पेनिस, घ. रसियन। ख. चाइनिज। 4. भारत र चीन पछि नेपालको सिमानासँग नजिक भएको मुलुक कुन हो? क. भुटान, ख. बङ्गलादेश, घ. श्रीलङ्का, घ. मालदिभ्स। ख. बङ्गलादेश। 5. अहिलेसम्म सबभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? क. कामी शेर्पा, ख. कामी रिता शेर्पा, घ. आप्पा शेर्पा, घ. आङ्ग्रिता शेर्पा। ख. कामी रिता शेर्पा। 6. जङ्गबहादुर राणा बेलायत गएका बेला कार्यवाहक प्रधानमन्त्री को बनेका थिए? क. फत्तेजङ शाह, ख. बमबहादुर राणा, घ. रणोद्दीप सिंह, घ. वीर शमशेर राणा। ख. बमबहादुर राणा। 7. नेपालको कतिवटा सांस्कृतिक सम्पदाहरूलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ? क. 10, ख. 9, घ. 8, घ. 7। घ. 8। 8. नेपालमा ISO 9001:2015 गुणस्तर चिह्न प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? क. चिलिमे, ख. खिम्ती, घ. मर्स्याङ्दी, घ. भोटेगोसी। क. चिलिमे। 9. नेपाललाई कहिले विफरमुक्त देश घोषणा गरियो? क. 2034 वैशाख 1, ख. 2034 पौष 1, घ. 2033 वैशाख 1, घ. 2037 वैशाख 1। क. विक्रम सम्वत 2034 वैशाख 1। 10. नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? क. चितवन, ख. कपिलवस्तु, घ. बर्दिया, घ. पोखरा। ख. कपिलवस्तु। 11. नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? क. असोज 1, ख. कार्तिक 1, घ. मङ्सिर 1, घ. पुस 1। क.
क असोजेक। 12 बिमस्टेकका संस्थापक राष्ट्रहरू कतिवटा छन्? क 3, ख 4, ग 5, घ 6। ख 4। 13 नेपाल युएनओको कतिऔं सदस्य राष्ट्र हो? क 70औं, ख 71औं, ग 72औं, घ 73औं। ग 72औं। 14 संविधान दिवस 2078 को अवसरमा नेपाल रत्न विभूषण कसलाई प्रदान गरिएको छ? क स्वर्गीय सुवर्ण शमशेर राणा, ख स्वर्गीय कृष्णप्रसाद भट्टराई, ग स्वर्गीय गिरिजाप्रसाद कोइराला, घ स्वर्गीय मनमोहन अधिकारी। ख स्वर्गीय कृष्णप्रसाद भट्टराई। 15 2021 सेप्टेम्बर 15 मा कुन 3 देशबीच नयाँ सुरक्षा सम्झौता ओकस भएको थियो? क ब्रिटेन, फ्रान्स र अस्ट्रेलिया, ख फ्रान्स, अमेरिका र ब्रिटेन, ग ब्रिटेन, अमेरिका र अस्ट्रेलिया, घ चीन, ब्रिटेन र अस्ट्रेलिया। ग ब्रिटेन, अमेरिका र अस्ट्रेलिया। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको थियो? क 2007, ख 2013, ग 2018, घ 2028। ख विक्रम सम्वत 2013। 17 शिक्षालाई सामाजिक प्रक्रियाको रूपमा जोड दिने को हुन्? क विवेकानन्द, ख रुसो, घ जोन डिवे, घ पेस्तालोजी। घ जोन डिवे। 18 उत्तर बाल्यावस्थामा बालबालिकाहरूमा तलको मध्ये कुन सिप विकास कम भएको पाइन्छ? क खेल र स्वावलम्बी सिपहरू, ख विद्यालय सम्बन्धी सिपहरू, ग सामाजिक सिपहरू, घ बिरामी र दुर्घटना विरुद्धका सिपहरू। घ बिरामी र दुर्घटना विरुद्धका सिपहरू। 19 मानव विकासमा व्यक्तिको शारीरिक वृद्धि र विकासले फड्को मार्ने अवस्था कुन हो? क बाल्यावस्था, ख किशोरावस्था, ग उत्तर यौवन अवस्था, घ यौवन अवस्था। घ यौवन अवस्था। 20 वृद्धिको सन्दर्भमा कुन ठिक छ, कुन सही छ? क यो आर्जित प्रक्रिया हो, ख यो गुणात्मक परिवर्तन हो, घ यसमा अभ्यासको भूमिका रहँदैन, घ यो बाह्य वातावरणबाट प्रभावित हुन्छ। घ यसमा अभ्यासको भूमिका रहँदैन। 21 सिकाइको क्रममा दिइने पुरस्कार र दण्डलाई के भनिन्छ? क उत्प्रेरक, ख उत्प्रेरणा, ग पुनर्बल, घ अभ्यास। ग पुनर्बल। 22 सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्वमा तलको मध्ये कुन पर्दैन? क संवेगात्मक स्थिरता, ख उमेर,
ग लिङ्ग घ स्वास्थ्य क संवेगात्मक स्थिरता 23 उत्तेजना र उत्तेजना बीच साहचर्य गराई सिकाइ तलको मध्ये कुन सिकाइ सिद्धान्तमा हुन्छ? क शास्त्रीय सम्बन्धन ख कार्यपरक सम्बन्धन ग अन्तर्दृष्टि घ संज्ञानात्मक क शास्त्रीय सम्बन्धन 24 क्रियापरक सम्बन्धन सिकाइको सन्दर्भमा कुन गलत छ? क प्रतिक्रियामा जोड ख प्राणीमा सक्रियता ग ज्ञात उत्तेजना घ प्रभावको नियममा आधारित ग ज्ञात उत्तेजना 25 पाठ्यक्रम एउटा डट हो। क पाठ्यपुस्तक ख शिक्षकले के गर्ने के नगर्ने भन्ने समावेश भएको पुस्तक ग सिकाइको योजना घ पढाउने विषयवस्तुको सूची ग सिकाइको योजना 26 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता बीच के कायम गरिने उल्लेख छ? क सन्तुलन ख सामञ्जस्य ग सम्बन्ध घ घनिष्ठता ख सामञ्जस्य 27 आधारभूत तह अन्तर्गत कक्षा 1-3 को पाठ्यक्रम 2076 मा गणित विषयमा कतिवटा विषय क्षेत्र समेटिएको छ? क 5 ख 6 ग 7 घ 8 क 5 28 प्रायजसो शैक्षिक सामग्री बिना कक्षा शिक्षण गर्दा के प्रभाव पर्छ? क सिकाइ छिटो हुन्छ ख शिक्षकलाई शैक्षिक सामग्री सङ्कलन र प्रयोग गर्ने झन्झट हुँदैन ग राम्रो शिक्षकले शैक्षिक सामग्री बिना नै प्रभावकारी शिक्षण गर्न सक्छन् घ यसले सिकाइको दरलाई घटाउँछ यसले विद्यार्थीको सिकाइ दरलाई घटाउँछ घ यसले विद्यार्थीको सिकाइ दरलाई घटाउँछ 29 तल्ला कक्षाहरूमा कुन प्रकारको शिक्षण विधि प्रभावकारी हुन्छ? क शिक्षक केन्द्रित ख विद्यार्थी केन्द्रित ग छलफल घ अन्तर्क्रिया ख विद्यार्थी केन्द्रित 30 निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? क विद्यार्थीको सिकाइ कमजोरी पत्ता लगाई सुधार गर्ने ख विद्यार्थीको औसत उपलब्धिको आधारमा नीतिगत सुधारका लागि सुझाव दिने ग विद्यार्थीको श्रेणी वा ग्रेड निर्धारण गरी प्रमाणित गर्ने घ विद्यार्थीको रुचि पत्ता लगाउने ग विद्यार्थीको श्रेणी वा ग्रेड निर्धारण गरी प्रमाणित गर्ने 31 कक्षा 1-3 को पाठ्यक्रम 2076 मा सिकाइ स्तर मापन गरी पटक पटकको सुधारात्मक सिकाइबाट पनि 1 वा 2 सिकाइ स्तर भन्दा माथि जान नसकेमा के गर्नुपर्ने उल्लेख छ? क विद्यार्थीलाई कक्षा नचढाउने ख पुनः सुधारात्मक शिक्षण गर्ने ग उपचारात्मक शिक्षण गर्ने घ स्वत कक्षा चढाउने
ग उपचारात्मक शिक्षण गर्ने। 32 शैक्षणिक सङ्गठनमा तलको मध्ये कम महत्त्वपूर्ण पक्ष कुन हो? क कक्षा कोठा सङ्ख्या, ख शिक्षक सङ्ख्या, ग अतिरिक्त क्रियाकलाप, घ विद्यार्थी सङ्ख्या। ग अतिरिक्त क्रियाकलाप। 33 विपद व्यवस्थापनमा विपद पर्नु अघि गर्ने कार्यमा तलको मध्ये कुन पर्दैन? क रोकथाम, ख अल्पीकरण, ग पूर्व तयारी, घ उद्धार। घ उद्धार। 34 तलको मध्ये कुन कार्यमूलक अनुसन्धानको फाइदा होइन? क यसले शैक्षिक अभ्यासलाई सुधार गर्छ, ख यसलाई व्यापक रूपमा सामान्यीकरण गर्न सकिन्छ, ग यो एउटा शिक्षकले कक्षा कोठाभित्र गर्न सक्छन्, घ निष्कर्षलाई तुरुन्त कार्यान्वयन गर्न सकिन्छ। ख यसलाई व्यापक रूपमा सामान्यीकरण गर्न सकिन्छ। 35 विक्रम सम्वत 2004 मा शिक्षक तालिमको सुरुवात कुन निकायबाट भएको थियो? क शिक्षक तालिम केन्द्र, ख शिक्षा तालिम केन्द्र, ग आधार शिक्षक शिक्षण केन्द्र, घ आधार शिक्षक तालिम केन्द्र। घ आधार शिक्षक तालिम केन्द्र। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 एमएस वर्डमा Ctrl+X के का लागि प्रयोग गरिन्छ? क कट, ख कपी, ग पेस्ट, घ डिलिट। क कट। 37 एमएस एक्सेलमा सिट ट्याब स्क्रोल बटन्स कहाँ हुन्छ? क राइट कर्नरको बटममा, ख लेफ्ट कर्नरको बटममा, ग राइट कर्नरको टपमा, घ लेफ्ट कर्नरको टपमा। ख लेफ्ट कर्नरको बटममा। 38 एमएस पावर पोइन्टमा एक्जिस्टिङ प्रेजेन्टेसनमा स्लाइड तलको मध्ये कुनबाट एड गर्न सकिन्छ? क फाइल एड अ न्यू स्लाइड, ख इन्सर्ट न्यू स्लाइड, ग फाइल ओपन, घ फाइल न्यू। ख इन्सर्ट न्यू स्लाइड। 39 आईसीटी को सन्दर्भमा कुन गलत छ? क यसले सिकाइ सहजीकरणमा सघाउँछ, ख यसले शिक्षकलाई प्रतिस्थापन गर्छ, ग यो आधुनिक शैक्षिक सामग्री हो, घ यसले शिक्षकको शारीरिक श्रमलाई घटाउँछ। ख यसले शिक्षकलाई प्रतिस्थापन गर्छ। 40 एन्टिभाइरस कुन प्रकारको सफ्टवेयर हो? क सिस्टम सफ्टवेयर, ख एप्लिकेसन सफ्टवेयर, घ युटिलिटी सफ्टवेयर, घ माथिका कुनै पनि होइनन्। घ युटिलिटी सफ्टवेयर। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41
नेपालको संविधानको धारा 16 मा कस्ता व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने व्यवस्था छ? क कुनै पनि व्यक्तिलाई, ख प्रत्येक व्यक्तिलाई, ग प्रत्येक नागरिकलाई, घ कुनै पनि नागरिकलाई। ख प्रत्येक व्यक्तिलाई। 42 शिक्षा ऐन 2028 को 9औं संशोधन कहिले भएको हो? क 2074 76, ख 2074 315, घ 2073 76, घ 2073 315। क 2074 76। 43 शिक्षा नियमावली 2059 अनुसार सार्वजनिक शैक्षिक गुठीमा कुन व्यक्ति पदैन गुठियार हुने व्यवस्था छ? क सम्बन्धित विद्यालयका संस्थापक, ख सम्बन्धित विद्यालयका प्रधानाध्यापक, घ मन्त्रालयले तोकेको व्यक्ति, घ माथिका सबै। घ माथिका सबै। 44 शिक्षक सेवा आयोग नियमावली 2059 मा सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यतामा तृतीय श्रेणीलाई कति अङ्क दिने व्यवस्था छ? क 3, ख 2, ग 1, घ 0। घ 0। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको के गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ? क संरक्षण, ख व्यवस्थापन, ग नियमन, घ अभिलेखीकरण। ख व्यवस्थापन। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 लेटर कलन ओड्स लेटरको ओड भए जस्तै सम्बन्ध भएको जोडा विकल्प कुन हो? क होमवर्क स्कुल, क्लब पिपल, ग प्रोडक्ट फ्याक्ट्री, घ पेज बुक। घ पेज बुक। 47 खालीको अर्थ कुन हो? केवल, ख मात्र, ग रित्तो, घ माथिका सबै। ग रित्तो। यो दीर्घ छ लमा इकार दीर्घ भएकोले रित्तो। यदि ह्रस्व भएको भए केवल क र ख ठिक उत्तर हुने थियो। 48 मिसिङ नम्बर पत्ता लगाउनुहोस्। वाट साइन भएको ठाउँमा कुन सङ्ख्या राख्नु पर्ला? यसको सही उत्तर हो ख को 5। अब यसमा बायाँपट्टि हेरौँ। 3 र 8 को जोडफल 11, 11 को 4 गुणा 44। अनि दोस्रोमा 9 र 7 को योगफल 16, 16 को 2 गुणा 32। त्यस्तै 8 र 7 तेस्रोमा 8 र 7 को जोडफल 15, 15 को कति गुणा गर्दा 75 हुन्छ? ख को 5 गुणा। 49 दिएको म्याट्रिक्स चित्र पुरा गर्न कुन विकल्प छान्नु पर्ला? म्याट्रिक्स फिगरमा
यो अन्तिममा कुन चित्र छनौट गर्नु पर्ला? ल यसको सही उत्तर हो ए। हरेक तेस्रो कलममा पहिलो र दोस्रोको साझा चित्र बनेको छ। पहिलो र दोस्रोबाट जुन साझा भाग छ त्यो तेस्रो कलममा छ। त्यसैले यसको सही उत्तर ए हो। यस्तै प्रकारका प्रश्नहरूको अभ्यास हामी हाम्रै च्यानलको सामान्य बौद्धिक परीक्षण आइक्यू भाग 3 मा हेर्न सक्छौं। मैट्रिक्स रिजनिङ भन्ने भिडियोमा हेर्न सक्छौं। 50 नमिल्ने एउटा पहिचान गर्नुहोस्। 5 वटा फिगरमा नमिल्ने कुन छ? यसको सही उत्तर हो डी। डी बाहेक अन्य फिगरमा दाहिनेपट्टिको हात पाखुरा र देब्रेपट्टिको खुट्टा एउटै प्रकारको छ। डी बाहेक अरू चित्रमा दाहिने हात पाखुरा र देब्रे खुट्टा एउटै प्रकृतिको छ। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि, पर्याप्त अभ्यास गर्नका लागि हाम्रो सामान्य बौद्धिक परीक्षणको भाग 2 मा आइडेन्टिफिकेसन अफ अर्ड्स भन्ने भिडियो हेर्न सक्छौं। भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।